सुखी नभवन्तु। असौज 5 गतेबाट सुरु हुँदैछ 16 श्राद्ध। 16 श्राद्धमा के काम गर्ने त? 16 श्राद्धमा यी काम नबिर्सिकन गर्नुहोस्। के काम गर्ने म आज बताउँछु। हिन्दू धर्म अनुसार, वैदिक सनातन हिन्दू धर्म परम्परा अनुसार दशैंको सुरुवातमा 16 दिनको पितृपक्षको अति नै ठूलो महत्त्वपूर्ण भूमिका हुन्छ। यस वर्षको 16 श्राद्ध विक्रम सम्वत विक्रमाब्द 2078 साल असौज 5 गतेबाट सुरु हुँदैछ। अर्थात् असौज 5 गतेबाट पितृपक्षको प्रारम्भ हुँदैछ। पितृलाई भगवान अनि पितृकर्मलाई सनातन संस्कारको केन्द्रबिन्दुका रूपमा लिएको छ मेरो प्यारे मित्र। 7 पुस्तासम्मलाई पितृ तर्पण दिने चलनले त झन् पितृकर्मको महत्त्व तथा आफ्ना बाबु बाजे लगायतका एउटा ठूलो कालखण्डप्रति वर्तमान पुस्ताको समर्पण भावको अद्भुत नमुना पनि हो। 16 श्राद्ध र यसले वैदिक सनातन संस्कारको उचाइ र महत्त्वलाई प्रष्ट पार्छ। हिजो आजको मौसमले पनि चाडबाडको सुगन्ध सहितको संकेत दिन थालिसक्यो। यसो हेर्दा अब हामीलाई लाग्छ, हामी हिन्दू धर्मावलम्बीहरूलाई मात्रै लाग्छ या अरूलाई लाग्छ लाग्दैन त्यो थाहा भएन। तपाईँ यदि हिन्दू धर्मावलम्बी हुनुहुन्छ भने तपाईलाई पनि त्यो महसुस भइसकेको होला कि यो हिजो आजको मौसम हेर्ने बित्तिकै अब चाडबाडको सुगन्ध आइसक्यो। यो मौसममा पनि चाडपर्वको सुगन्ध छ जस्तो लाग्छ। अर्थात् दशैंको अनुभूति हुन थालिसक्यो। अब मौसम हेर्दा हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा। पानी त पर्दैछ अलिअलि फाटफुट। 16 दिनको पितृपक्षमा आफ्ना पितृको मृत्यु तिथिमा श्राद्ध गरेर विदाई गरेपछि बल्ल दशैंको रौनकले औपचारिकतामा सुरुवात हुने गर्छ अनि बल्ल दशैंको ढोका खुल्ने हो। तर मौसम हेर्दा अब त्यो मौसमको छनक देखिँदैछ। पूर्णिमाबाट सुरु भएको पितृपक्ष औँसीका दिनसम्म चल्ने गर्छ। यस पितृपक्षमा पितृहरू पृथ्वी लोकमा आफ्ना सन्ततिका घरमा आइपुग्ने गर्छन्। यो कुरा तपाईँलाई थाहा छ कि छैन? 16 श्राद्धमा यमराजले ल जाऊ तिमीहरूका सन्तान दर सन्तानका घरमा भनेर ढोका खोलिदिन्छ। यमराजले जब 16 दिनको बिदा दिन्छन् तब पितृहरू आफ्ना सन्तान दर सन्तानको घरमा आइपुग्छन् पितृहरू। यो 16 दिनको पितृपक्षमा। त्यसैकारण यो 16 दिनको पितृपक्षमा आफ्नो पितृहरूको मृत्यु तिथिका दिन पारेर हिन्दू धर्मावलम्बीहरूले पितृकर्म अर्थात् श्राद्ध गर्ने गर्छन्। श्राद्धको दिन घरमा विशेष चहल पहल हुन्छ। आफन्त अनि पण्डित पुरोहितको उपस्थितिमा कर्ताले पितृकर्म गर्दा कपाल खौरिन्छन्, नयाँ जनै धारण गर्छन्। बिहानैदेखि मौलिक विशेषता बोकेका पारम्परिक नैवेद्य तथा विभिन्न प्रकारका खानेकुराहरू घरमा तयार पार्छन्। तामा र पित्तलको भाँडोमा चोखो नितो गरेर तयार गर्छन्, राख्छन्। घरमा बेग्लै खालको रौनक तयार हुन्छ। पितृको स्मरण गर्ने, पितृको पूजा गर्ने दिन, पितृलाई खुसी पार्ने दिन भनेर। र श्राद्ध चलिरहँदा पण्डित पुरोहितको निर्देशन अनुरूप विभिन्न सामग्रीहरू घिउ, सेतो फूल, पहेँलो, केसरी लगायतका पितृकर्ममा आवश्यक सम्पूर्ण पूजन सामग्रीहरू पूजा गरेको ठाउँमा विधिपूर्वक सजाएर चढाइन्छ। वैदिक सनातन हिन्दू संस्कारमा श्राद्ध महत्त्वपूर्ण कर्म मध्येको एक मानिन्छ मेरो प्यारे मित्र, जसलाई सामान्यतया परिवारको ज्येष्ठ पुत्र नभए अन्य पुत्र अथवा दाजुभाइले मिलेर गर्ने गर्दछ। सर्वपितृ औँसीको दिन पुत्रले आफ्ना पिता पक्ष र माता पक्ष दुवैतर्फका पितृहरूलाई तर्पण दिने गर्छ। सर्वपितृले भनेको सबै पितृहरूलाई तर्पण दिने हो। पुत्रलाई मोक्षको बाटो भनेर हिन्दू शास्त्रले भनेको कुरालाई आधार मानेर विभिन्न पक्षबाट यो विषयलाई नारी विरोधी र लैङ्गिक असमानतासित पनि जोडेर हेरिने गरिए पनि श्राद्ध, तर्पण अनि अन्य शुभ कार्यमा छोरी बुहारी अनि चेलीबेटीको पनि उतै महत्त्व छ। व्याख्या जसरी गरे पनि जसरी छोराको महत्त्व छ त्यत्तिकै चेलीबेटीको पनि महत्त्व छ।
सनातन धर्मको हरेक शुभ कार्य अनि संस्कारमा कर्ताको रूपमा पुत्रको उपस्थितिलाई प्राथमिकता दिएको भए पनि नारीलाई पनि उत्तिकै महत्त्व दिएको छ। भान्जा भान्जी र चेलीबेटीको उपस्थिति बिना कहिल्यै पनि श्राद्ध कर्म पूर्ण हुन सक्दैन। पुत्र र पुत्री पितृका लागि समान छ र आजभोलिको पितृकर्ममा, आजभोलि गरिने पितृकर्ममा अनि काजक्रियामा छोरीहरूको स्वतःस्फूर्त सहभागिता र कर्ताकै रूपमा निभाउन थालिएको कारणले पनि यो सराहनीय बन्दै गरेको छ। समाजले कुराहरूलाई स्वीकार्दै ल्याइसकेको छ। धर्म अनि संस्कारले छोराछोरी दुवैलाई उत्तिकै स्थान दिएको छ। धर्मले कतै पनि भेदभाव गरेको छैन। यो केही निश्चित व्यक्तिहरूले हाम्रो धर्मलाई गलत अपव्याख्या गरेको मात्रै हो। शास्त्रमा कुनै पनि भेद छैन। अब कुरो पितृलोकको अवधारणाबाट स्वर्ग र पृथ्वी बीचको यस लोकमा पितृका 3 पुस्ताहरू रहने गरेको मानिन्छ। बैतरणी नदी भएको यस पितृलोकमा बैतरणी नदी तरेर स्वर्ग पुगिने जनविश्वास छ। स्वर्गलोकका राजा इन्द्र र पितृलोकका राजा यम हुन् भन्ने त सबैलाई थाहा नै छ होला। जुन कुरा तपाईँले पनि सुन्दै जान्दै आइरहनु भएको कुरा होला। वैदिक सनातन संस्कारमा सामान्यतया श्राद्ध 2 पटक गरिन्छ। यो पनि तपाईँलाई थाहा हुनुपर्ने कुरा हो। वर्षमा नियमित श्राद्ध पितृहरूको देहावसान भएको तिथिमा र अर्को चाहिँ 16 श्राद्धको अवधिमा गरिन्छ र यस वर्षको 16 श्राद्धको सुरुवातसँगै हरेक परिवारमा शान्ति खुसियाली कायम भइराखोस्, पितृहरूको आशीर्वाद सदा सर्वदा कायम रहोस्, स्वर्गको ढोका खुलोस्, पितृहरूको वैकुण्ठमा बास होस्, जसका लागि तपाईँले निभाउनु पर्ने कर्म, तपाईँले गर्नुपर्ने कर्म अवश्य निभाउनु पर्ने हुन्छ। यदि तपाईँले के नबिर्सनुहोस् तपाईँले भने, यदि तपाईँका पितृहरू प्रसन्न भएनन् भने तपाईँले जुनसुकै जप तप ध्यान व्रत पूजा धर्म कर्म मठ मन्दिर जेसुकै गर्नुहोस्, भगवानलाई जतिसुकै तपाईँले पूजा प्रार्थना गर्नुहोस्, तर तपाईँले आफ्ना पितृहरूलाई प्रसन्न पार्न सक्नु भएन भने लेखेर राख्नुहोस्, तपाईँलाई कुनै पनि सुख सुविधा मिल्दैन। चाहे भौतिक सुख होस्, चाहे आत्मिक सुख होस्, चाहे यो सांसारिक सुख होस्, चाहे यो लोकपछि परलोकको सुख किन नहोस्। त्यसैकारण आफ्ना पितृहरूलाई प्रसन्न पार्नु अत्यन्तै ठुलो। जसका जन्मदाता, जसका बाबुआमाहरू जीवित हुनुहुन्छ उहाँहरूको चित्त कहिले नदुखाउनुहोस्। जसका मातापिता गुमिसक्नु भएको छ, गुमिसकेका मातापिताको नाममा दिनुपर्ने तर्पण र पूजा विधि तपाईँ कहिले पनि नचुकाउनुहोस्। उहाँहरूको नाउँमा, आफ्ना पितृहरूको नाउँमा दान गर्न नबिर्सनुहोस्। यसले तपाईँको जीवन यो लोक मात्रै होइन परलोकमा पनि यसले बहुत ठुलो फाइदा पुर्याउँछ। त्यसै कारण मेरो प्यारे हजुर, म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, आफ्ना पितृहरूको स्मरणमा 16 श्राद्धको समयमा श्राद्ध तर्पण अवश्य नै गर्नुहोस्। अनि मात्रै तपाईँको जीवनमा मलाई त के कमी छ, मैले किन गर्नु पर्यो, मलाई मेरा बाबुबाजेले दिया हुन् र मैले पितृहरूको स्मरण गर्नलाई मैले आफ्नो दुःखले कमाऊ। कहीँ मान्छेहरू यस्तो बोल्छन्। लेखेर राख्नुहोस्, याद गर्नुहोस्। आज छ भोलि नहुन सक्छ, भोलि कसैले देखेको छैन। घमण्ड नगर्नुहोस्। आफ्ना पितृहरूप्रति जहिले पनि सद्भाव राख्नुहोस्, श्रद्धा राख्नुहोस् र उहाँहरूको प्रसन्नतामा पनि ध्यान दिनुहोस्। लौ त विषयवस्तुलाई यहीँ बिट मार्ने अनुमति माग्छु। सुखी नभव।